मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। 2565औं बुद्ध जयन्ती देशभर मनाइदै किरात समुदायको उभौली पर्व पनि आज। चिनिया कम्युनिस्ट पार्टी र नेपालका राजनीतिक दलहरूबीच भर्चुअल बैठक जारी। कोरोना महामारी विरुद्ध लड्ने प्रतिबद्धता। जसपामा चल्यो स्पष्टीकरण सोध्ने दोहोरी। ओली र देउवालाई समर्थन गर्नुको कारण माग। बंगालको खाडीमा बनेको यास चक्रवातको नेपालमा प्रभाव। शुक्रबारसम्म वर्षा र हिमपातको सम्भावना। पर्वतारोहणमा नजान आग्रह। र भारतबाट सिंगापुर जान लागेको मालवाहक पानी जहाजमा भीषण आगलागी। चालक दलका सबै सकुशल उद्धार। अब खबरको सिलसिला प्रारम्भ गरौं। आज बुद्ध जयन्ती सम्बन्धी प्रसंगबाट। वैशाख शुक्ल पूर्णिमाका दिन आज देशभर 2565औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले त्रिसंयोग दिवसका नामले महत्त्वपूर्ण दिनका रूपमा लिने गर्छन्। नेपालको लुम्बिनीमा ईसापूर्व 564 अर्थात् आजभन्दा 2564 वर्ष अघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528 मा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा उहाँले विश्व प्रसिद्ध पाएका थिए। वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यस वर्ष पनि निषेधाज्ञाका कारण चैत्य, गुम्बा, बिहार लगायतमा सीमित बौद्ध धर्मगुरु मात्र बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि मात्र पूरा गरिँदैछ। गएको वर्ष पनि लकडाउनका कारण चैत्य, गुम्बा, बिहार लगायतमा निश्चित धर्मगुरु मात्र जम्मा भएर पूजा आराधना गरिएको थियो। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत ठाउँमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा थियो। सरकारले बुद्ध जयन्तीका दिन देशभर सार्वजनिक बिदा दिँदै आएको छ। यसैबीच काठमाडौँ उपत्यकामा विगत 26 दिनदेखि निरन्तर निषेधाज्ञा भएकाले स्वयम्भू, बौद्ध जस्ता क्षेत्र आज बुधबार सुनसान देखिए। यसअघिका बुद्ध जयन्तीहरूमा बौद्ध धर्मावलम्बीहरूको ठूलो भिड लाग्ने स्वयम्भू कोरोना महामारीका कारण सुनसान बन्यो। बुद्ध जन्मस्थलमा भने दीप प्रज्वलन गरी बुद्ध पूर्णिमा मनाउने कार्यक्रम रहेको बताइएको छ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाको दिन भएको मानिन्छ। दर्शकवृन्द, बुद्ध धर्म के हो र बुद्ध मार्ग के हो लगायतका विषयमा कुराकानी गर्न हामीसँग बौद्ध धर्म सम्बन्धी अध्याता वसन्त महर्जन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महर्जनजी, यहाँलाई एभी न्यूज खबरमा स्वागत छ। हजुर, धन्यवाद। आज
बुद्ध जयन्ती हुन त हिन्दू धर्मावलम्बीले पनि यस दिनलाई मनाउने गर्दछन्, तर विशेष गरी बौद्ध धर्मावलम्बीहरूले कसरी मनाउँछन् यस दिनलाई बताइदिनुस् न। बौद्ध धर्मावलम्बी भनेपछि हामीले विश्वभरिकै एउटा समुदाय विशेष, एउटा पृष्ठभूमि भएको जाति विशेष अथवा त्यस्तो रूपमा बौद्ध समुदाय हुँदैनन्। बौद्ध समुदायभित्र पनि विभिन्न सांस्कृतिक पृष्ठभूमि भएको, विभिन्न राष्ट्रियता भएको यी हुन्छन्। त्यही अनुसार चाहिँ बौद्ध आजको बुद्ध जयन्ती भनौँ अथवा वैशाख पूर्णिमा भनौँ अथवा बुद्ध पूर्णिमा आफ्नै पृष्ठभूमि अनुसार आफ्नै सांस्कृतिक मूल्य मान्यता अनुसार चाहिँ मनाउँछन्। आज त्यहाँ सबै एक रूपता हुँदैन कि आफ्नो गच्छ अनुसार अथवा आफ्नो सुविधा अनुसार मनाउने। कसरी मनाउँछन् भन्दाखेरि विभिन्न, कोही स्तूपमा गएर दर्शन गरेर गर्छन्, कोही गुम्बा अथवा बिहारमा गएर चाहिँ मनाउँछन्, अथवा कोही घरमा अथवा कुनै ध्यानागारमा बसेर ध्यान मात्रै गरेर पनि मनाउने हुन्छ। त्यहाँ यसको लागि चाहिँ यस्तै हुनुपर्छ भने एकरूपता चाहिँ पाउँदैन, यसमा विविधता नै हुने गर्दछ। हजुर, अशान्ति, कलह अनि वैमनस्यताको कारण पनि के होला? हुन त बौद्ध मार्गी भइसके पछाडि यो सबै चिजहरू त्यागेर शान्तिको बाटो रोज्ने गरिन्छ। यसलाई चाहिँ हामीले कसरी बुझ्ने? अब यसले चाहिँ हामीले दार्शनिक पृष्ठभूमिबाट नै बुझ्ने प्रयास गर्ने हो भने हाम्रो समस्याको जड भनेको तृष्णा, लोभ, मोह, तृष्णा। यसले समग्र रूपमा भन्ने हो भने अविद्याको कारणले नै सबै कुरा सबै नराम्रो नकारात्मक कुराहरू भइरहेको हुन्छ। अब जरा मरणको कुरा पनि हाम्रो भनेको जरा मरण भने पनि दुःख हो। जरा मरण जन्मिनु नै दुःख हो, फेरि मृत्यु हुनुपर्छ, मृत्यु भए फेरि जन्मिने छ। हामी पुनर्जन्ममा पनि कुरा गर्छौँ। यो जन्म मरण बिचको जुन यो निरन्तरता छ यो नै दुःख हो। बुद्ध धर्मले अथवा बौद्ध दर्शनले यो निरन्तरता, दुःखको यो निरन्तरताको अन्त्य गर्ने हो। दुःखको यो निरन्तरतालाई अन्त्य गर्ने भनेकै फेरि जन्मिनु नपर्ने हुने गरिकन विद्या प्राप्त गर्ने हो। त्यो विद्या प्राप्त गर्ने भनेको के हो? प्रज्ञा प्राप्त गर्ने हो। त्यो प्रज्ञा प्राप्त गर्नमा अवरोध के हो भन्दाखेरि तृष्णा हो। तृष्णाको कारणले नै यी सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ नि दुःख मुक्तिबाट चाहिँ रोकावट भइरहेको हुन्छ। यही भएर हामी तृष्णा क्षय गर्नेतिर लाग्नुपर्ने हुन्छ। बुद्धको उपदेशको सार भन्नु नै तृष्णा क्षय गरेर दुःखबाट मुक्त हुने हो। हामी सबैतिर शान्तिको कुरा गर्छौँ, तर सरसर्ती हेर्दाखेरि अशान्ति देख्छौँ। र शान्तिको मार्ग केलाई भन्ने र यो कतिको व्यावहारिक छ? यसलाई म यसैमा भन्न खोजिरहेको थिएँ। यो विश्वमा चाहिँ नि हाम्रो आन्तरिक जीवनमा दुःख त छँदैछ, साथसाथै यो बाह्य दुःख पनि छ। बाह्य दुःख भनेको यो लडाइँ झगडा यावत कुराहरू नै हुन्। यी सबै कुराको जड भनेकै तृष्णा हो, अविद्या हो। त्यसकारण बौद्ध साधकले के गर्ने भने ध्यान गरेर हुन्छ अथवा समाजमा भाइचारा बढाएर हुन्छ, जसरी हुन्छ एउटा साधना गर्ने हो। अब मैत्री भाव राखेर एक अर्कासँग व्यवहार गर्ने, करुणा भाव राखेर एक अर्कासँग व्यवहार गर्ने, यो चाहिँ बौद्ध साधना अन्तर्गत पर्दछ। यो मैत्री, करुणा, मुदिता यी कुराहरू बिना ध्यानमा बस्न सक्दैन। ध्यानमा बस्न नसक्ने हो भने हामीले प्रज्ञा पनि प्राप्त गर्न सक्दैनौँ। भनेपछि यो विश्व परिवेशमा हामीले जुन अशान्ति फैलिरहेको पाउँछौँ, त्यो अशान्ति फैलिरहेको भनेको त त्यसले शान्त गर्नु भनेको बाई प्रडक्टको रूपमै हुन्छ। बुद्ध धर्मले एउटा बेग्लै खालको शान्तको चाहिँ शान्तिको स्थिति प्राप्त गर्ने हो भने त्यो पुग्नुभन्दा अगावै त्यो स्थितिमा पुग्नुभन्दा अगावै त्यो विश्वमा भइरहेको लडी झगडाको शान्त हुने हुन्छ। यस अर्थमा के भन्न सक्छौँ भन्दाखेरि बौद्ध दर्शन अन्तर्गत यो विश्वमा भइरहेको लडी झगडाहरूको विश्व शान्ति भन्ने कुराहरू चाहिँ बाई प्रडक्ट नै हुने गर्दछ। यो बाई प्रडक्ट आउने हो भने बौद्ध दर्शनले बेग्लै खालको एउटा
लक्ष्य लिएको हुन्छ जुन अनुसार चाहिँ नि एकदम परम आनन्द आउने सुखी हुने सुख हुने भनौँ न, दुःख भनेको अन्त्य हुने सुख हुने यो हुन्छ। दुःख भनेको अन्त्य हुने सुख आउने भनेपछि त विश्व शान्ति स्वत विश्व शान्ति आउने भइहाल्यो अगाडि। हजुर, बुद्ध सिद्धार्थ गौतम र उनी राजकुमार पनि थिए। हुन त सबै किसिमको वैभवबाट सम्पन्न र उनले जति त्याग गरे त्यो उनको लागि ठुलो भएन होला, तर आम मानिसले यो समयमा सबै त्याग गर्न सक्दैनन् र ती आम मानिसका लागि चाहिँ भगवान बुद्धले के कस्तो मार्ग देखाउनु भएको छ यो विषयमा पनि बताइदिनुस् न। हामीले बौद्ध धर्म दर्शनको कुरा गर्दाखेरि यो जसको जुन व्यक्तिको क्षमता जति छ त्यही अनुसार नै हामीले साधना गर्ने हो। एउटा सानो झुपडीमा बस्ने मान्छेले महलको त्याग गर्नुपर्छ भन्ने छैन, झुपडीमा चाहिँ त्याग गर्दा पुग्छ। आफूसँग जे त्याग गर्न सकिन्छ त्याग गर्ने हो। त्याग किन गर्ने भन्दाखेरि तृष्णा क्षय गर्ने हो। अथवा दान किन दिने रे भन्दा मैले कसैलाई दान दिनु भनेको मसँग भएको तृष्णालाई चाहिँ क्षय गर्नको लागि मैले दान गर्ने हो। अथवा मैले कसैसँग किन दान गर्ने दान लिने भन्दाखेरि मसँग भएको अहमपना क्षय गर्ने, अरूसँग भएको तृष्णा पनि क्षय गर्ने, त्यो रूपमा दान लिने र दिने चाहिँ नि आदर्श बौद्ध समाजमा पाइन्छ। भनेपछि आफूले जति दान गर्न सक्छ दान गर्ने हो भनेपछि आफू अहिले दान गर्ने तर भोलि के खाने भन्ने प्रश्न हुने गरिकन चाहिँ दान गर्ने भनेको होइन। आफूले जति दान गर्न सक्छ दान गर्ने भनेको मैले तृष्णा क्षय गर्ने हो। तृष्णा क्षय गर्नुको दान दिनुको अर्थ चाहिँ मैले नकमाउने भनेको होइन, मैले कमाउने पनि कमाउने, तर त्यसमा एकदम तासिएर त्यो आफूले कमाएको धन सम्पत्तिमा तासिएर बसिराख्ने नगरिकन केही दान पनि गर्नु। मैले 1000 रुपियाँ कमाएँ भने 200 100 रुपियाँ दान दिन सक्छौँ भने त्यसो गर्दाखेरि हाम्रो चित्तवृत्तिमा चाहिँ नि तृष्णा क्षय हुँदै जान्छ, त्यो रूपमा लिने हो। अब रह्यो बुद्धको कुरा, बुद्ध जुन पारिवारिक पृष्ठभूमिमा छन् त्यति धेरै त्याग गर्न सक्ला र भने त्यो भन्दा त्यस्तै गरिकन ठुल्ठुला राजा महाराजाहरूमा बुद्ध एकजना मात्रै छैनन्। दरबार छाडेर ठुलो घर छाडेर परिवार छाडेर चाहिँ भिक्षु बन्ने हाम्रै नेपालमै पनि लिच्छवी कालमा 8औं शताब्दीतिर 7औं शताब्दीतिर शिवदेव प्रथम भन्ने राजा हुनुहुन्थ्यो। उहाँले राजपाट छाडेर भिक्षु हुनुभयो। अब बुझ्नको लागि सजिलो के हुन्छ भने शिवदेव प्रथमले राजपाट छाडेर त्यो राज्य राजा अंशुवर्मालाई सुम्पेर आफू भिक्षु हुनु भएको। त्यस्तै गरिकन हाम्रो कर्णाली अञ्चलको एकजना राजकुमार हुनुहुन्थ्यो। रोल क्रम अनुसार राजा हुन पाउने प्रताप मल्ल हुनुहुन्छ कर्णाली अञ्चलको। राजकुमारलाई राजगद्दी दिँदाखेरि पनि नाइ म भिक्षु नै हुन्छु भने भिक्षु नै हुन जानुभयो। यो त पुरानो कुरा भयो भनौँ, यस्तो घटनाहरू विश्वभरि पाइन्छ। तर हिजो अस्ति भर्खर मात्रै एउटा कति खर्बपतिको खर्बौं डलर भएको बच्चा धन सम्पत्तिको बालक भिक्षु बन्न गएको, यो हप्ता दिन अगाडिको मात्रै कुरा हो। बुद्धको बेलादेखि अहिलेसम्म पनि ठुलो त्याग गरेर कृष्ण क्षय गर्ने हिसाबले बौद्ध धर्म दर्शनको साधना गर्नतिर लागिराख्नेहरू अहिले पनि पाइन्छ। हिजो अस्ति भर्खर मात्रै हप्ता दिन अगाडि मात्रै पनि एउटा न्युज आएको छ यस्तै। हजुर, भनेपछि यहाँले भने अनुसार त्याग गर्ने भन्दैमा सबै गर्नु पर्दैन, तर केही भाग मात्रै गर्दाखेरि पनि बुद्धले भने चाहिँ मार्ग समात्न सक्ने र शान्तिको बाटोमा आफू लाग्न सक्ने बुझियो। यता के पनि भनिएको छ भने गौतम बुद्धलाई मूर्ति पूजा गरेको मन नपर्ने र उनले विरोध गर्ने गरेको भनेर पनि हामीले पाएका छौँ खबर। तर सबैभन्दा बढी मूर्ति चाहिँ बुद्धकै रहने र बेचबिखन हुने गरेको भनेर पनि पाइएको छ। यसमा चाहिँ हामी के भन्ने मानिसले नबुझेको हो यो होइन। यो हामीले चाहिँ मूर्तिको सन्दर्भमा यो धेरै कुरा निस्कन्छ नि, यस्तै कुरा निस्कन्छ। त हामीले के बुझ्नु पर्ने हुन्छ भने बुद्धले मूर्ति पूजा गर्नु पनि भन्नुभएको छैन, नगर्नु पनि भन्नुभएको छ। यो मामिलामा बुद्धले चाहिँ के पनि वचन दिनु भएको छैन। तर
बुद्धकै बेलामा हजुर बुद्धको मूर्ति बनेको थियो। यो एउटा घटना। बुद्धको बेलामा बुद्धकै मूर्ति बनेको थियो र त्यो मूर्ति बुद्धलाई नै चाहिँ चढाएको प्रसङ्ग पाइन्छ। त्यो बेला पनि बुद्धले चाहिँ केही पनि कमेन्ट गर्नु भएको थिएन। यो बुझ्नु, बुद्धको मूर्ति नबनाउने भन्ने कुरा चाहिँ कसरी बौद्धहरू आफैले नबनाएको थियो। बुद्धको महापरिनिर्वाणपछि मूर्ति बनाउने चाहिँ प्रक्रिया चाहिँ रोकियो। किनभने बुद्धको आकृति दुरुस्त रूपमा ल्याउन नसक्ला भनेर चाहिँ रोकेको थियो। मूर्ति बनाउने कार्य रोकिएको थियो। रोकिँदा करिबन यो 500 वर्ष जति चाहिँ रोकियो। त्यसपछि फेरि बनाउन थाल्यो। मूर्ति नबनाए पनि बुद्धको चाहिँ बुद्धको प्रतीकले पूजा गर्ने चलन थियो। जस्तो कि पिपलको बोध, त्यस्तै हात्ती, त्यस्तै घोडा, त्यस्तै कमलको फूल, यी प्रतीकहरूलाई चाहिँ पूजा गर्ने चलन थियो। भने ईस्वी सम्वतको सुरु बेलामा चाहिँ मूर्ति बनाउने चलन पनि आउन थाल्यो। जस्तो कि गन्धारमा चाहिँ बुद्धको मूर्ति बनाउन थालेपछि यता मथुरामा पनि बुद्धको मूर्ति बनाउन थाल्यो। त्यसपछि बुद्धका मूर्तिहरू थुप्रै बन्न थाल्यो। र यहाँ हामीले यो त ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मूर्ति भनेर बौद्धहरूले यही मूर्तिलाई साक्षात बुद्धको रूपमा लिने होइन। यसलाई यो त आलम्बनको रूपमा मात्रै लिने हो। यो ढुङ्गाको मूर्ति नै हो। त्यसमा बौद्धहरूले त्यो मूर्तिको आकृतिभित्र पनि एउटा चाहिँ ज्ञान पाउने कस्तो हुन्छ र भन्दाखेरि मूर्तिमा विभिन्न मुद्रा हुन्छन्। त्यो मुद्रालाई चाहिँ भिजुअलाइज गर्नको लागि चाहिँ यी मूर्तिहरू सहायक हुन्छन्। यी मूर्तिहरू सहायक मात्र हुन्। मूर्ति आफै बुद्ध होइनन्, मूर्ति आफै देवता होइनन्। भनेपछि कोही बौद्ध मूर्ति अगाडि बसेर आँखा चिम्लेर बसिरहेछन् अथवा मूर्ति चाहिँ अगाडि राख्छन् भने यसको अर्थ मूर्तिमा भएको मुद्रा अथवा मूर्तिमा भएको शालीनताबाट आफूले आफ्नो मन चाहिँ एकाग्र गर्ने, मुद्राको ज्ञान लिने, त्यो हिसाबले ती मूर्तिहरूलाई चाहिँ प्रयोगमा ल्याएका हुन्। यस अर्थमा के भन्नु छ, त्यसले आलम्बन, हामीसँग एउटा शब्द छ आलम्बनको रूपमा मात्र लिएको हो, न कि यो साक्षात बुद्ध नै भनेर चाहिँ लिएको हो। साक्षात बुद्ध भनेर लिँदैन। किन भन्दाखेरि बुद्ध त महापरिनिर्वाण भइसक्नु भयो, फेरि यो साक्षात भनेर चाहिँ इकारे राख्नु जरुरी चाहिँ छैन। अन्त्यमा संक्षिप्त रूपमा र सहज तरिकाले बुद्ध धर्म के र बौद्ध मार्ग के र यसलाई हामीले कसरी व्यवहारमा उतार्ने, यो विषयमा प्रश्न पारिदिनुहोस् न संक्षिप्तमा। बुद्ध के हो भन्दाखेरि बुद्ध भनेको कुनै व्यक्ति विशेषको नाम होइन। जस्तो कि हामी डाक्टर भन्छौँ, डाक्टर साहब भन्छौँ, डाक्टर साहब भन्नु चाहिँ नि डाक्टर भन्नु चाहिँ व्यक्ति विशेषको नाम होइन, त्यो व्यक्ति विशेषको चाहिँ विशेषता हो। भने जस्तै यो बुद्ध भन्नु पनि जान्ने बुझ्ने बोध भएको, जसले परम सत्य शून्यताको कुरा बोध गरिसकेको छ उसलाई बुद्ध भन्ने हो। र जो जन्म र मृत्युको चक्रबाट चाहिँ मुक्त भइसक्नु भयो उहाँलाई चाहिँ बुद्ध भन्ने हो। जो कोही पनि बुद्ध बन्न सक्छन्, हामी पनि बन्न सक्छौँ त्यो मार्गमा लाग्यौँ भने बुद्ध हो। यस्तो स्तरमा पुगिसकेको बुद्धले दिएको उपदेश अनुसरण गर्नेहरू बौद्ध हुन्। उहाँले दिनु भएका शिक्षाहरू नै धर्म भनौँ अथवा दर्शन भनौँ एउटै हो। अरू त्यसको फलोवर्स भनौँ अथवा त्यसको चाहिँ अनुकरण गर्ने, त्यो शिक्षाको अनुगमन गर्ने, पछाडि लाग्ने शिष्य जसुकै भनौँ उनीहरू बौद्ध हुन्। यो बौद्ध भन्ने कुरा रगतमा लेखेको हुँदैन कि मनले चाहिँ अब एक्सेप्ट गरेर लिएकाहरू सबै हुन्छ। यसमा यो जाति त्यो जाति, यो धर्म यो लिङ्ग, यो समाज त्यो समाज भन्ने केही पनि हुँदैन। जो कोही पनि यो शिक्षा अपनाउन सक्छन्। यो शिक्षा अपनाएर आफूलाई बौद्ध भन्नेहरू जो कोही होस् उनीहरू बौद्ध नै हुन्छन्। यसमा चाहिँ कुनै छेकबाड चाहिँ हुँदैनन्। यो रूपमा बुझ्नु पर्यो। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। हजुर, मेरो पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बौद्ध धर्म सम्बन्धी अध्याता बसन्त महर्जन र हामीलाई बौद्ध मार्ग के, बुद्ध धर्म के र
हिन्दू धर्मावलम्बीले कसरी मनाउने लगायतका कुरा, विशेष गरी आजको दिनमा बौद्ध धर्मावलम्बीहरूले के कसरी मनाउँछन् यो दिनलाई भनेर हामीसँग कुराकानी गर्नुहुँदै। अब बाँकी खबर। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किरात राई समुदायले मनाउने उभौली पर्व आज देशभर भूमेस्थानमा पूजा आराधना गरी मनाइँदैछ। यो पर्वमा बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमेस्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा रहेको छ। गर्मी बढेसँगै बेसीबाट लेकतिर अर्थात् उभो लाग्ने समय सूचकका रूपमा यो पर्वको नाम उभौली रहेको विश्वास गरिन्छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि माथि अर्थात् उभो लाग्ने किरात समुदायको विश्वास छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाच्ने गरिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। पर्वकै अवसरमा किरात समुदायका विभिन्न सम्प्रदायमा साकेला नाच पनि नाचिन्छ। चिनिया कम्युनिस्ट पार्टीले नेपालका राजनीतिक दलहरूलाई महामारी विरुद्ध लड्नका लागि स्वास्थ्य सामग्री प्रदान गर्ने भएको छ। त्यसका लागि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेतासँग जुम बैठक जारी छ। विदेश विभागका मन्त्री सोङ ताव र उपमन्त्री चेन झौ सहित संलग्न हुने बैठकमा नेपालबाट एमालेका महासचिव तथा उपप्रधानमन्त्री ईश्वर पोखरेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी भएका छन्। त्यस्तै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष, राप्रपा अध्यक्ष पशुपति शमशेर जबरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा पनि बैठकमा सहभागी भएका छन्। नेकपा एमालेले पार्टीका विघटित प्रतिनिधि सभाका 12 जना सांसदलाई स्पष्टीकरण पत्र पठाउने भएको छ। सोमबार बसेको एमाले स्थायी समिति बैठकले झलनाथ खनाल, माधव नेपाल पक्षका 12 जना सांसदलाई स्पष्टीकरण पठाउने भएको हो। सोमबारबाटै लागू हुने गरी सोध्ने भनेको स्पष्टीकरण 2 दिन ढिला गरी सोध्न लागिएको हो। बैठकले सोमबार 11 जनालाई पार्टीको साधारण सदस्यबाट नै निष्कासन गर्दै थप 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। विपक्षी गठबन्धनलाई सघाउने 23 जना विघटित प्रतिनिधि सभाका सदस्य मध्ये 12 जनालाई स्पष्टीकरण सोध्ने स्थायी समितिको निर्णय अनुसार बुधबार पत्र पठाउन लागिएको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। एमालेले दोस्रो चरणमा सुरेन्द्र पाण्डे, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, घनश्याम भुसाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ, यज्ञ सुनवार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवडालाई स्पष्टीकरण सोध्न लागेको हो। झलनाथ खनाल, माधव नेपाल सहित 11 जनालाई साधारण सदस्य समेत नरहने गरी यस अघि नै कारबाही गरिसकिएको छ। नेकपा एमालेको केन्द्रको निर्णयलाई चुनौती दिँदै सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आज बिहान बसेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले भट्ट नेतृत्वको वर्तमान सरकारलाई नै निरन्तरता दिने निर्णय गरेको हो। शनिबार बसेको एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै प्रदेश संसदीय दललाई प्रक्रिया थाल्न निर्देशन दिएको थियो। सुदूरपश्चिम प्रदेश सभामा एमालेको तर्फबाट सभामुख सहित कुल 25 सदस्य रहेकोमा बैठकमा 4 जना सदस्य अनुपस्थित थिए। अनुपस्थित हुनेमा एमाले अध्यक्ष केपी ओली पक्षका सांसदहरू रत्ना थापा, ग्याल्बु बोहरा र लीलाधर भट्ट हुन्। माधव नेपाल पक्षकी सांसद चुनकुमारी चौधरी अनुपस्थित थिइन्। सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने विवादबीच प्रदेश संसदीय दलले यस्तो निर्णय गरेको हो। तर एमालेको माधव नेपाल पक्षको बहुमत रहेको प्रदेश संसदीय दलको केन्द्रको नीति विपरीत निर्णय गरेको हो। एमालेका सभामुख सहित 25, माओवादीका 13, कांग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 सांसद रहेका छन्।
नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गर्न आम नागरिक र नागरिक समाजलाई आफ्नो ठाउँबाट विरोध जनाउन आह्वान गर्ने भएको छ। सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले अदालतमा कानूनी लडाई सुरु भएको कोरोनाका कारण सडकमा जाने अवस्था नभएकाले तत्काल आम नागरिक र नागरिक समाजलाई विरोध जनाउन आह्वान गर्ने निर्णय गरेको हो। यसका साथै अन्य राजनीतिक गतिविधि कसरी गर्ने भन्ने बारे छलफल भएको सहमहामन्त्री प्रकाश शरण महतले बताएका छन्। त्यसको विरुद्ध कानुनी लडाई र राजनीतिक लडाई लड्ने भनेकै छ, त्यो नै त्यसलाई नै निरन्तरता दिने हो। र दोस्रो आज चाहिँ महत्त्वपूर्ण छलफल के हो भने अहिले कोभिडको जुन महामारी छ, यो महामारीका सम्बन्धमा हामीले केही समय अगाडि प्रधानमन्त्रीलाई पनि 15 बुँदे ज्ञापन पत्र दिएका हौँ। सरकार कोरोना संक्रमण रोक्ने भन्दा त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको कांग्रेसको निष्कर्ष छ। सरकार कोरोनाको त्रास फैलाएर आफ्ना अवैधानिक हरकतको ढाकछोप गरी सुरक्षित हुने प्रयास गरिरहेको सहमहामन्त्री डाक्टर महतले बताए। सुनिश्चित गर्ने तर्फ चाहिँ सरकार केन्द्रित हुनुपर्ने ठाउँमा अहिले झन् एउटा चाहिँ आतंकको वातावरण सिर्जना गरेर यो जनअधिकारलाई चाहिँ निषेध गर्ने र जुन चाहिँ एउटा सरकारले चाहिँ अवैधानिक बाटो अख्तियार गरेको छ त्यसलाई चाहिँ मजबुत गर्ने बाटोमा चाहिँ जुन लागेको छ यसको चाहिँ हामीले निन्दा गरेका छौँ। सरकारले 2 दिनभित्र खाद्यान्न किनिसक्नु भनेर जनतामा त्रास फैलाउने काम गरिरहेको सरकारले कांग्रेसको निष्कर्ष छ। यस्तै विदेशी सहयोग पनि ओली सरकारले दुरुपयोग गरेर पार्टीकरण गर्न खोजेको बैठकले निष्कर्ष निकालेको छ। साथै सरकारका यस्ता कदमलाई तत्काल रोक्न माग गरेको छ। जनता समाजवादी पार्टीमा एकले अर्को समूहलाई स्पष्टीकरण सोध्ने दोहोरी नै चलेको छ। महन्त ठाकुर समूहले उपेन्द्र यादव समूहलाई स्पष्टीकरण सोधेको केही घण्टामा अर्का अध्यक्ष यादव समूहले 4 जना नेतालाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोधिएका नेतामा संसदीय दलका नेता राजेन्द्र महतो, अध्यक्ष महन्त ठाकुर, कार्यकारिणी सदस्य सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण छन्। उनीहरू 4 जनालाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। पार्टी कार्यालय प्रमुख प्रकाश अधिकारीद्वारा सोधिएको स्पष्टीकरणमा पार्टीको हित विपरीत काम गरेको र प्रधानमन्त्री ओलीलाई समर्थन गरेको र राजेन्द्र महतोलाई संसदीय दलको नेता किन र केका आधारमा चयन गरिएको भन्ने उल्लेख छ। उता अर्का अध्यक्ष ठाकुरले शेरबहादुर देउवालाई समर्थन किन गरेको भन्दै अध्यक्ष यादवलाई स्पष्टीकरण सोधेका छन्। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन घोषणा लगायत विकसित पछिल्ला राजनीतिक घटनाक्रमलाई भारतले नेपालको आन्तरिक मामिला भएको प्रतिक्रिया दिएको छ। नयाँ दिल्लीमा बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा विकसित घटनाक्रमलाई भारतले नजिकबाट निहालिरहेको तर ती आन्तरिक मामिला भएको बताए। पत्रकार सम्मेलनमा प्रवक्ता अरिन्दम बागोछीले नेपाल आफ्नै लोकतान्त्रिक प्रक्रियाभित्रबाट समस्या समाधान गर्न सक्षम छ भन्ने भारतको विश्वास भएको बताए। उनले छिमेकी मित्र राष्ट्र भएको नाताले भारतले नेपालको शान्ति, समृद्धि र स्थायित्वको यात्रामा साथ दिने पनि बताएका छन्। अब बाँकी खबर। बागलुङको धौलागिरी अस्पतालमा कम तौलका अक्सिजन सिलिन्डर फेला परेका छन्। कोरोना संक्रमित बिरामीलाई अक्सिजनको अभाव भएको भन्दै दिनहुँ जसो अक्सिजन सिलिन्डर र नगद सहयोग भइरहेका बेला मापदण्ड विपरीतका कम तौलका सिलिन्डर फेला परेका हुन्।
कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि कोरोना संक्रमित बिरामीका लागि आवश्यक पर्ने अक्सिजन सिलिन्डरमा समेत व्यापक अनियमितता हुन थालेको छ। धवलागिरी अस्पतालमा अक्सिजन सिलिन्डरको तौल चेक जाँच गर्ने क्रममा कम तौलका सिलिन्डर फेला परेका छन्। जिल्ला प्रशासन कार्यालय, बागलुङ नगरपालिकाका राष्ट्रिय उपभोक्ता मञ्च र स्वास्थ्य कार्यालयको संयुक्त अनुगमन टोलीले अनुगमन गर्दा अक्सिजन सिलिन्डर कम तौलको फेला परेका हुन्। खपत बढी भएको कारणले गर्दा यो स्कार्सिटी देखिएको, यसलाई हामीले अब सम्पूर्णले यसलाई त्यही अनुसार बुझ्नुपर्छ। यहाँ अब कसैले अक्सिजन लुकाएर त्यस्तो गरिएको अवस्था त चाहिँ होइन। अब हामी यहाँ बागलुङको कन्टेक्सको कुरा गर्छौँ भने धवलागिरी अञ्चल हस्पिटल र हामी यहाँ बाहिर प्राइभेटमा रहेका हस्पिटल, हामी प्राइभेटले त अब कम्ती नै हामी स्टक गर्न सक्थ्यौँ अक्सिजन सिलिन्डर भने। अब अञ्चल हस्पिटलमा प्लान्ट भइसकेपछि अब प्लान्टमा पनि उहाँहरूको रिफिल गर्ने सिस्टम डेभलप नभएको कारणले गर्दा 107वटा ले पनि कहिलेकाहीँ नपुगेर हामीले नगरपालिकाबाट सापट्टि लिएका छौँ, पर्वत हस्पिटलबाट पनि सापट्टि लिएर म्याग्दी अस्पतालबाट नै सापट्टि लिएका छौँ र यहाँका प्राइभेट अरू अस्पतालहरू जस्तो निरगिरी अस्पताल, हाम्रो सफल पोलिक्लिनिक र बाट पनि हामीले लिएका छौँ र साथसाथै विभिन्न तपाईँको चाहिँ वर्कसपहरूमा प्रयोग भएका अक्सिजनका सिलिन्डरहरू पनि लिएर चाहिँ सापट्टि लिएर चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था छ। श्वास प्रश्वासका समस्या भएका बिरामीका लागि अति आवश्यक पर्ने अक्सिजन सिलिन्डर तौल कम गर्दा प्रत्येक सिलिन्डरमा 5 केजीदेखि 7 केजीसम्म तौल कम भएको फेला परेपछि कारबाहीका लागि सिफारिस गरिएको छ। कोरोनाको महामारीमा समेत जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यक्तिलाई कारबाही गर्नुपर्ने बागलुङका जनताले माग गरेका छन्। अक्सिजन सिलिन्डर सप्लाई गर्ने अन्नपूर्ण सर्जिकल भने अक्सिजन पोखरादेखि बागलुङसम्म ल्याउने काम गरिरहेको भए तापनि तौलबारे प्राविधिक ज्ञान नभएको बताउँछ। हाम्रो हस्पिटलमा अझै पनि हाम्रो हस्पिटलमा चाहिँ अक्सिजनको कमीले गर्दा बिरामीहरूलाई शास्ति झेक्नु परेको छ। यो चाहिँ सब सिलिन्डरको कारणले गर्दा भएको हो, सिलिन्डर सर्टेज भएको कारणले गर्दा। अब हस्पिटलमा चाहिँ तपाईँको मिनिमम पनि सिलिन्डरको सङ्ख्या चाहिँ अहिले चाहिँ 120वटा छ। 120वटामा अझै पनि हामीले एक्सटेन्डेड चाहिँ 100 सिलिन्डर गर्नुपर्ने अवस्था देखिन्छ। अब म चाहिँ सप्लायरको हिसाबले चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई रिफिलको काम गरिरहेको छु। रिफिलको कामको लागि चाहिँ मलाई अलिकति समस्या उत्पन्न भएको छ। बागलुङका लागि अन्नपूर्ण सर्जिकलले अक्सिजनको खाली सिलिन्डर पोखरा लगेर रिफिल गरेर ल्याउने गरेको छ। अहिले अक्सिजनको धेरै माग भइरहेका बेला कम्पनीबाट पठाएको अक्सिजन कम तौलको वितरण गरेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। बङ्गालको खाडीमा बनेको यास नामको चक्रवातको आंशिक प्रभाव नेपालमा पनि परेको छ, जसले गर्दा मंगलबार बिहानदेखि नै देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। उता भारतमा आज यास चक्रवात ब्रजिन आइपुग्ने अनुमानले बंगाल र ओडिसाका लाखौं नागरिकलाई सुरक्षित स्थानमा सारिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तर नेपालमा चक्रवातको आंशिक प्रभाव मात्रै पर्ने मौसमविदहरूको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभरि बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहनेछ। आजदेखि वर्षा र हिमपात बढ्दै जाने र शुक्रबारसम्म जारी रहने देखिएको महाशाखाले जनाएको छ। यस अवधिभर सतर्कता अपनाउन पर्वतारोहणमा नजान भन्दै मौसमविदले सचेत गराएका छन्। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा अवधि 1 हप्ताका लागि थपिएको छ। मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा जेठ 20 गते मध्यरातसम्म कायम रहने निर्णय गरेका हुन्। संक्रमण नघटेको र आवागमन पनि कायमै रहेको निष्कर्ष निकाल्दै निषेधाज्ञा थप गरिएको हो। थपिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर पनि खोल्न पाइने छैन। सागसब्जी, माछा मासु र दूधका लागि बिहान 9 बजेसम्म पसल खोल्न पाइने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा उल्लङ्घन गर्नेलाई नयाँ अध्यादेश अनुसार कारबाही हुने जनाएको छ। केही दिन अघि जारी भएको अध्यादेशमा निषेधाज्ञा कार्यान्वयनमा बाधा पुर्याए 1 वर्ष र उल्लङ्घन गरे 6 महिना कैद हुन सक्ने र आदेश नमान्ने व्यक्तिलाई 1 लाख रुपैयाँ र संस्थालाई 5 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ।
अब सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायक संस्थाका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 सम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउनेछन्। प्रशासनले निर्माण कार्यका सवारी साधन पनि सञ्चालनमा रोक लगाएको छ। देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको 1 महिना बित्न लाग्दा पनि कोरोना संक्रमण दर भने घट्न सकेको छैन। अहिले पनि औसतमा दैनिक 8,000 संक्रमित थपिरहेका छन्। थप गरिएको निषेधाज्ञा जेठ 14 गते बिहान 1 बजेदेखि जेठ 20 गते मध्यरातसम्म कायम रहनेछ। आगामी एक साताको परिस्थिति हेरेर थप निर्णय गर्ने निष्कर्षमा तीनै जिल्ला प्रशासन पुगेका छन्। धनगढी उपमहानगरपालिकाले भारतबाट नेपाल फर्किएका र सीमा नाकामा एन्टिजेन परीक्षण गरेर पोजिटिभ देखिएकाहरूलाई स्वास्थ्य सामग्री वितरण गर्ने कार्य सुरु गरेको छ। उपमहानगरपालिकाले संक्रमण थप फैलन नदिनका लागि संक्रमितहरूलाई सीमा नाकामै स्वास्थ्य सामग्री वितरण गर्न थालेको हो। उनीहरूलाई थर्मोमिटर, भिटामिन सी, भिटामिन डी, मास्क, सेनिटाइजर र सिटामोल लगायतका सामग्री वितरण गर्ने गरेको निर्बहादुर ओडले बताएका छन्। हामीले यो न्यानो स्वागत भन्ने एउटा चाहिँ प्याकेज बनाएका छौँ। त्यो प्याकेज उहाँहरूलाई बाँडिराखेका छौँ किनभने त्यसले सङ्क्रमित नबढोस् भन्नका लागि उहाँहरूलाई इम्युनिटी पावर बढ्छ र यसको सङ्क्रमित पनि कम हुन्छ। त्यसमा सिटामोल 10वटा ट्याब्लेट सिटामोल छ। त्यसपछि ज्वरो नाप्ने पनि छ। सेनिटाइजर पनि हालेका छौँ। सी र डी चाहिँ भिटामिन पनि छ त्यसमा र साबुन पनि छ। संक्रमित भएका बिरामीहरूलाई उपमहानगरपालिकाले कन्ड्री स्थित आइसोलेसनमा राख्ने गरेको छ। कोभिड-19 निर्देशक समितिको बैठकले कोरोना विरुद्धको खोपको आयातलाई पहिलो प्राथमिकतामा राख्ने निर्णय गरेको हो। प्रधानमन्त्री अध्यक्ष रहेको कोभिड-19 निर्देशक समितिको मङ्गलबार बसेको पहिलो बैठकमा प्रधानमन्त्रीले संक्रमण नियन्त्रणका लागि तत्काल सबै नागरिकलाई खोपको सुनिश्चितता गर्ने गरी काम गर्न निर्देशन दिएका हुन्। उनले कोभिड-19 नियन्त्रण र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेशले सम्पूर्ण प्रक्रियागत जटिलताहरूको समाधान गरेको भन्दै कोभिड-19 व्यवस्थापन केन्द्रलाई तदारुकताका साथ खोप ल्याउने काम अघि बढाउन निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव खगराज बरालले जानकारी दिएका छन्। अब अपरेसन पहिला चाहिँ हामी धेरै कार्यकारी निर्णयबाट आदेशबाट हामीले चलाएको थियौँ भने अहिले जुन अध्यादेश आइसकेपछि कानुनी बाटो यसले खोलेको छ। त्यसैले हरेक कामहरू चाहिँ तपाईँको आदेश जारी गर्नतिर जानु परेन। त्यसैले अब एक्सनमा जाने हो। यो एक्सनमा जाने भएको हुनाले काम चाहिँ एकदम तदारुकका साथ अगाडि बढाउनुहोस् भनेर केन्द्रलाई पनि निर्देशन भएको छ। प्रधानमन्त्री ओलीले आवश्यक ऐन नियमको समस्या सम्बोधन भइसकेकाले ढिला गर्ने छुट अब कसैलाई नभएको चेतावनी दिए। सरकारले सोमबार मात्र कोरोना व्यवस्थापन केन्द्रका प्रमुखमा अवकाश प्राप्त रथी बालानन्द शर्मालाई नियुक्त गरेको थियो। कैलालीमा आर्थिक अवस्था निकै कमजोर भएको एक परिवारले सहयोगको लागि अपिल गरिएको छ। जिल्लाको जानकी गाउँपालिका 9 अमरावतीका 38 वर्षीय लक्ष्मण टमाटा विभिन्न रोगका कारण थला परेपछि उनको परिवारले सहयोगका लागि अपिल गरेको हो। कैलालीमा एक परिवारले रोग र भोकले मरिन्छ कि भन्दै सबैसँग सहयोगको याचना गरिरहेको छ। जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 का 38 वर्षीय लक्ष्मण टमट्टा विभिन्न रोगका कारण थला परेपछि परिवारले उनको उपचार र खाद्यान्नका लागि सबैसँग सहयोगको याचना गरिरहेको हो। केही महिनादेखि आन्द्रामा प्वाल, पित्त थैलीमा पत्थरी र फोक्सोमा पानी भरिएर थला परेका लक्ष्मणलाई आर्थिक अभावमा ठूलो उपचारको लागि अस्पतालसम्म लैजान सकिएको छैन। अति विपन्न उनको परिवार
परिवारले उनी थला परेसँगै खाद्यान्नको अभावमा भरिपेट खान समेत पाएको छैन। उनको परिवारले उनको ज्यान बचाइदिन सबैसँग अपिल गरिरहेका छन्। श्रीमान बिमारी भएबाट हामीले खाना खान पाएको छैन सर। पेटभरि कता जान्छौँ, कता तडपिन्छौँ, उता श्रीमान तडपिनुहुन्छ, यता हामी तडपिन्छौँ सर। मेरो श्रीमानलाई जसरी हुन्छ हो सर, उसरी बचाइदिनु। मेरो छोराको दया गर। मैले 5 ठाउँ लियादेखि बिउ मागेको भने सकिएर पठाइदिए बाबु, तिमी सरकार बाँची। 4 सन्तान, श्रीमती र बुढी आमाका सहारा बनेका लक्ष्मणको उपचारको लागि 3 लाख रुपैयाँ खर्च लाग्ने बताइएको छ। घरबास बेच्दा पनि उपचारको लागि पैसा पुग्दैन। एकातिर कोरोनाको महामारी, अर्कोतिर घरमा बिरामी, भोकै बस्नुपर्ने बाध्यता। यसै बीच पनि आफूलाई बाँच्ने आशा भएको र सबैले सहयोग गरी औषधि उपचारमा सहयोग गरिदिन लक्ष्मणले आग्रह गरे। मेरो पेटमा धेरै समस्या छ, के गरौँ? यस्तै समस्याले मलाई जसरी पनि बचाइदिनु। म धेरै धन्यवाद छ, हजुरले बचाइदिए म धेरै धन्यवाद मान्नेछु। मेरो घरमा सब कमाउने दमाउने मै हुँ, मेरा छोरा आमा सबलाई पाल्ने मै हुँ। मै मरेपछि के खाउला? गाउँमा मागेर ल्याएको खाद्यान्न सकिएपछि उनको परिवारलाई भोकै बस्नुको अर्को विकल्प छैन। उनको उपचारका लागि स्थानीय सरकार, विभिन्न सङ्घ संस्थालाई गुहार्दा पनि कुनै ठाउँबाट सुनवाई नभएको उनीहरूको गुनासो रहेको छ। 38 वर्षीय लक्ष्मण टमटाको परिवारलाई हामीले सबैले एकचोटि सहयोग गरिदिए निकै ठुलो यो परिवारले राहत महसुस गर्नेछ। एबी न्यूज खबरका लागि क्यामेरामा दीपक टमटाका साथ मङ्गल बाँसकोटे, कैलाली। कोरोना संक्रमणको उच्च जोखिममा रहेका विभिन्न सीमा नाकामा थप कडाई गर्न थालिएको छ। मोरङको नेपाल भारत सीमा जोगबनी र आसपासका क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले कडाई गर्न थालेका हुन्। दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको यो विराटनगर महानगरपालिका स्थित यो दरैया बस्ती संहिता टिकौलिया बस्तीको यो सीमा क्षेत्रमा उभिएर बोलिरहेको छु। यो नेपाल भारत सीमा क्षेत्रको यो 10 गजा क्षेत्र हो। हाम्रो जुन प्रहरी प्रशासनको जुन संख्या छ त्यो संख्या चाहिँ अपुग देखिन्छ। त्यो संख्या अपुग भएको कारणले गर्दाखेरि राति अन्ध्यारको समयमा अब कहीँ कतैबाट लुकी छिपी गरेर मान्छेहरूले कुनै किसिमको सामानहरू तस्करी गर्ने कामहरू गर्छन्। हाम्रो प्रहरी प्रशासन साथीभाइहरूले सबैले आफ्नो हिसाबले राम्रै काम गरिरहेछन् र पनि कहीँ कतैबाट कुनै छुट नजान्छ वा मिस्टेक हुन जान्छ भने त्यो कुरालाई पनि उहाँहरूले विचार गर्दै आउनुभएको छ र अरूको तुलनामा अरू सीमा क्षेत्रको अरू ठाउँको तुलनामा चाहिँ हाम्रो दरैयामा चाहिँ निकै नै कम रहेको म जानकारी। अहिले यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी, त्यसै गरी उतादेखि भारतीय सीमा सुरक्षा बलको जवानहरू पनि यहाँ तैनात हुनुहुन्छ ड्युटीमा। लकडाउनलाई चाहिँ भनौँ न विशेष गरी निषेधाज्ञालाई चाहिँ कडाइका साथ गरिएको छ। मानिसहरूलाई चाहिँ आवत जावत गर्न यहाँ दिइएको छैन। सर्वप्रथम त चुनौतीमा खुल्ला सीमा नै पहिलो चुनौती हो। अब अहिले यो कोभिड-19 को महामारीको क्रममा त्यही खुल्ला सीमाबाट निम्तिने विभिन्न स्वास्थ्य लगायतका चुनौतीहरू छन्। नेपाल तर्फबाट चाहिँ सशस्त्र प्रहरी बलसँगै नेपाल प्रहरीको जवानहरू यहाँ खटिराख्नु भएको छ। मोरङको लगभग 61 किलोमिटर चाहिँ भारतीय सीमासँग जोडिएको छ। भए तापनि हामीले सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले संयुक्त रूपमा प्रहरीहरू परिचालन गरेर सीमालाई व्यवस्थापन गरेका छौँ। यसै गरेर काउन्टर पार्टको प्रहरी उता सीमा सुरक्षा बल र भारतीय प्रहरी सिभिल प्रहरीसँग पनि हामीले समन्वय गरेर यो सीमामा हुने आवत जावत र अवैध तस्करीहरूलाई नियन्त्रणलाई प्रभावकै रूपमा कार्यान्वयन गर्ने व्यवस्थापन गरेका छौँ। विगत केही दिन अगाडि यहाँ नेपाल प्रहरीको जवानहरूमाथि आक्रमण समेत भएको थियो। आक्रमण भए तापनि आक्रमणको बावजुद पनि नेपाली नागरिकहरूको सुरक्षाको लागि दिनरात यहाँ सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ। एबी न्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
इशान मेमोरियल अस्पताल बेलौरीले 20 शैय्याको कोरोना अस्पताल सञ्चालनमा ल्याएपछि कञ्चनपुरको दक्षिणी क्षेत्रका नागरिकहरूलाई ठूलो राहत मिलेको छ। प्रदेश सरकारसँगको समन्वयमा कोरोना अस्पतालले निशुल्क उपचार दिन थालेपछि अस्पतालका शैय्या र अक्सिजन अभावमा अकालमै ज्यान गुमाउनु पर्ने बिरामीहरूको बाध्यता कम भएको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको समन्वयमा कञ्चनपुरको बेलौरीमा इशान मेमोरियल अस्पतालले 20 शैय्याको कोभिड अस्पताल सञ्चालनमा ल्याएपछि कञ्चनपुरका नागरिकहरूलाई ठूलो राहत मिलेको छ। बिरामीहरूको चापलाई मध्यनजर गरी थप केही शैय्या र उपकरण व्यवस्थापन गरिरहेको अस्पतालमा देखिएका केही प्राविधिक समस्याहरू राज्य र सरकारवालाहरूले समाधान गरिदिनुपर्ने कोभिडबाट संक्रमित भई स्वास्थ्य लाभ लिइरहेका व्यक्तिहरूको भनाइ छ। यसमा चाहिँ हजुरहरूको सहयोग चाहिँ हुनैपर्छ, सरकार समक्ष पुर्याउनै पर्छ, उहाँलाई सहयोग गर्नै पर्छ। के को प्राविधिक समस्या के छ सबले त्यो बुझ्नुपर्ने हो यो अवस्थामा, किनकि राजनीति भन्ने कुरो आफ्नो ठाउँमा छ, तर मेन भनेको जनताको स्वास्थ्य हो। सामुदायिक अस्पतालका रूपमा गत वर्षदेखि बेलौरीमा सञ्चालित इशान मेमोरियल अस्पतालले गत महिना वैशाख 25 गतेबाट औपचारिक रूपमा कोभिड अस्पताल समेत सञ्चालनमा ल्याई कोभिडबाट संक्रमित बिरामीहरूको निशुल्क उपचार गरिरहेको छ। जनसङ्ख्याको समेत अत्यधिक चाप रहेको कञ्चनपुरको दक्षिणी क्षेत्रमा आइसियु युक्त अस्पताल नभएकोले जटिल अवस्थाका बिरामीको जीवन रक्षार्थ आवश्यक उपकरण उपलब्ध गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अनुरोध गरिएको इशान मेमोरियल अस्पतालले जनाएको छ। कञ्चनपुरको हाराहारी आधा जनसङ्ख्या रहेको यो दुईटा नगरपालिका र दुईटा गाउँपालिका जनसङ्ख्याको हिसाबले पनि अत्याधिक चाप भएको ठाउँमा एउटा पनि अस्पताल आइसियु भएको अस्पताल नभएकोले हामीलाई अहिले आइसियु बनाउन नसकिने भए तापनि केही सामान उपकरणहरू उपलब्ध गराइदिनु पर्यो भनेर मैले आज भर्खरै स्वास्थ्य मन्त्रालयलाई पनि पत्र लेखेको छु। काठमाडौँ रामशाह पथमा रहेको हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई सम्बोधन गर्दै सहयोगका लागि अपिल गरेको छु। कोभिडबाट संक्रमित बिरामीहरूको निशुल्क उपचार तथा खानाको व्यवस्था समेत रहेको उक्त अस्पतालमा यहाँका विभिन्न दात्री सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा हालसम्म अक्सिजनको सहज उपलब्धता रहेको बताइएको छ। विश्वव्यापी यस महासङ्कटको बेला थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिमा त्यसको रोकथामका लागि सबैको सहयोग आवश्यक रहेको दाताहरूको भनाइ छ। विशेष गरेर अहिलेको जुन यो भेरिएन्ट छ श्वास प्रश्वासमा बढी आक्रमण गरिरहेका हुनाले अहिले नागरिकहरूको जनताहरूको जुन मृत्यु भइरहेको छ त्यो विशेष गरेर श्वास प्रश्वासका कारणले भइरहेको हुनाले अहिले पहिलो प्राथमिकता हाम्रो अक्सिजनका कारणले यो महामारीबाट कुनै पनि नागरिकले अकालमा नपर्नु परोस्। कोभिडबाट संक्रमित बिरामीहरूको निशुल्क उपचारका लागि डाक्टर ललित चेम्जोङ र थप 6 जना स्वास्थ्य प्राविधिक टोली तथा 6 जना अप्राविधिक गरी जम्मा 13 जनाको टिम खटिएको छ। यस्तो महामारीको समयमा घरमै बसी सरकारले जारी गरेका आदेश र मापदण्ड पालना गर्न आम जनसमुदायलाई चिकित्सकको सुझाव छ। कन्ट्रोल पनि गर्नु अलिक महत्त्व लाग्छ। त्यही भएर चाहिँ अहिले चाहिँ कहीँ पनि ननिस्किने, सामान्य रुगा खोकी ज्वरो आयो भने पनि घरमै बस्ने, आइसोलेसनै बस्ने, यसलाई भाइरल ज्वरो सामान्य ज्वरो टाइफोइड भएर नबस्ने, त्यो नसुकै नबस्ने र आफूलाई नै कन्ट्याक्टमा मलाई यो हुनसक्छ मैले खानेपिनामा ध्यान दिने खानेपिनाहरूमा। अस्पतालले कोभिडबाट संक्रमित बिरामीहरूको उपचारका लागि छुट्टै भवन ब्लक बी मा सेवा सञ्चालन गरेको छ भने अन्य प्रकृतिका बिरामीहरूलाई मध्यनजर गरी जनस्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार अलग्गै ब्लक ए मा विशेषज्ञ डाक्टरहरू र स्वास्थ्य कर्मीहरूद्वारा अन्य सेवाहरू जारी रहेको बताइएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अब पालो एभिन्यूज एट मौसमको। यति बेला प्रदेश 1 को 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, बागमती प्रदेश र प्रदेश 1 का हिमाली उच्च पहाडी भूभागका केही स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।